ग्याल्प राजा हामी पर्खिरहेका छौँ। यो प्रसङ्ग हो तामाङ चलचित्र ग्याल्प राजाको। विनायक तामाङले निर्देशन गर्नुभएको यो चलचित्र यही वैशाख 15 गते राष्ट्रिय नाचघर जमलमा विशेष रूपमा प्रदर्शनको आरम्भ गर्न लागि छ। संगीता तितुङ नवनायिका तथा प्रस्तुतकर्ता रहेको यो चलचित्रको पटकथा बाबुराम सुवेदीले लेख्नु भएको हो भने चलचित्रको कथा स्वयं नायिका तितुङकै रहेको छ। चलचित्रको कथा के कस्तो रहेको छ? नेपाली बजारमा यो चलचित्रलाई समग्र दर्शकहरूमाझ पुर्याउन नेपाली भाषामा समेत डब गरी ल्याउन लागेको चलचित्रको विविध आयाम, कथावस्तु र पछिल्लो समयमा चलचित्रको अवस्था के कस्तो रहेको छ, यसबारे नायक तथा निर्देशक विनायक तामाङसँगै नायिका संगीता तितुङसम्म पुगेर हामी यो सामग्री तयार पार्दैछौँ। सबैभन्दा पहिले यस चलचित्र सम्बन्धी यो सामग्री। निर्देशक विनायक तामाङको निर्देशनमा बनेको तामाङ चलचित्र ग्याल्प राजा प्रदर्शनको तयारी पुरा भएको छ। कालीदेवी मिडिया हाउसको ब्यानरमा निर्माण गरिएको ग्याल्प राजा नयाँ वर्षको अवसरमा पहिलो सोको रूपमा यही वैशाख 15 गते राष्ट्रिय नाचघर जमलमा विशेष प्रदर्शनको तयारी पुरा भएको हो। संगीता तितुङको प्रस्तुति यो चलचित्रमा नायकको रूपमा विनायक तामाङ र नायिकामा प्रस्तुतकर्ता संगीता तितुङको अभिनय देख्न सकिन्छ। कथा संगीताकै हो भने पटकथा तथा संवाद बाबुराम सुवेदीले लेख्नु भएको हो। चलचित्रमा अर्जुन गुरुङ, मायादेवी मोक्तान, सञ्जय लामा रुम्बा, रमेश स्याङतान, केबी मोक्तान, मेम्मरलो, बाबुराम सुवेदी, सुनलाल वाइबा, नोर्बु तामाङ लगायतले पनि अभिनय गर्नुभएको छ। चलचित्रमा राजु किरातको द्वन्द, उत्तम शिशिर श्रेष्ठको नृत्य, सञ्जु थक्करको छायाङ्कन तथा निमा दोङ र विश्व दोङको सङ्गीत रहेको छ। कुमार स्याङ्बोको गीत रचना रहेको चलचित्रको स्वगीतमा रचना रिमाल, विश्व दोङ, सुमिना लो, निमा दोङ र जितु लोप्चनले स्वर भर्नु भएको छ। किताबसिंह घलान कार्यकारी निर्माता रहेको ग्याल्प राजा नेपाली भाषामा समेत डब गरिएको निर्देशक विनायक तामाङले जानकारी दिनुभयो। तामाङ चलचित्रको बजार विस्तार एवं समग्र नेपाली दर्शकहरूमाझ पुर्याउन नेपाली भाषामा समेत डब गरी प्रदर्शन गर्ने पछिल्लो सोच रहेको निर्देशक तामाङले बताउनुभयो। 2059 सालमा पहिलो चलचित्रको रूपमा श्यामला दुङ्गा निर्देशन गरेका तामाङको यो 10 चलचित्र निर्देशन हो। यो ग्याल्प राजा सम्बन्धी सामग्री पछि अब हामी भेट्दैछौँ नायक तथा निर्देशक विनायक तामाङ र नायिका संगीता तितुङसँग। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। लासो फ्याबोला, नमस्कार। यो नाम सुन्दाखेरि मान्छेलाई एउटा मिल्छ, यो ग्याल्प राजा नै वास्तवमा दर्शकहरूलाई चाहिँ मान्छे कन्फ्युजमा छ। ग्याल्प भनेको तामाङबाट राजा हो, राजा भनेको ग्याल्प हो। यो चाहिँ किन भयो भन्दाखेरि म यो कथा पहिला सुरुवातमा यो कथा हेर्दा म आफै छक्क परेको थिएँ। किन भन्दाखेरि नामको पछाडि आउने राजा हो, किनभने कुनै पनि राजाको दरबारको फिल्म होइन, यो नामको फिल्म हो ग्याल्प। एउटा तामाङको एउटा ग्याल्प हुन्छ, एउटा दलित जाति राजा हुन्छ। किनभने यो कथा चाहिँ कस्तो पाठक रहेछ भने एउटा दलित जाति र एउटा तामाङ जातिमा दुईवटाको लभ रहेछ। यसमा यो सिक्वेन्स यस्तो रहेछ, किनभने सबै कुरो मैले भन्न थालेँ भने त भोलि फिल्म हेर्न मान्छे पक्कै पनि आउनुहुन्न। तर किनभने यो फिल्म हेर्नलाई चाहिँ वैशाख 15 गते राष्ट्रिय नाचघर जमलमा सम्पूर्ण दर्शकहरू आएर यो ग्याल्प राजा भनेर के होला त्यतिखेर प्रश्न पाउनुहुन्छ। भनेपछि सामाजिक रूपमा, सांस्कृतिक रूपमा समाजमा देखेका अन्तर्द्वन्द्वको कथादेखि लिएर हजुर हाम्रा जीवनका कथाहरू यो चलचित्रले बोक्छ भनेर एकदम 100% समष्टिगत रूपमा भनौँ सबै। यहाँको चलचित्रको सुरुवातको यो विगतलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? तर यो फिल्म क्षेत्रमा आउनको लागि धेरै सङ्घर्ष, धेरै दुःख गरेँ। पछिको चरणमा आएर सफलता नै पाएको छु, त्यसमा एकदमै खुसी छु। यो सफलताको देन चाहिँ मेरो भगवान्वी दर्शकलाई म मनदेखि नै एकदमै नमस्कार भन्न चाहन्छु। किनभने तपाईँहरूको माया, तपाईँहरूको साथ सायद नभएको भए आज यहाँसम्म विनायक तामाङ भनेर कसैले चिन्ने पनि थिएन होला। त्यसैले म सम्पूर्ण मेरो देन दर्शक रूपी दर्शकलाई नै भन्न चाहन्छु। यहाँलाई चाहिँ यो निरन्तर रूपमा यो लागिरहनुपर्छ, यो तामाङ चलचित्र
क्षेत्रमा चाहिँ लाग्दाखेरि प्रेरणालाई चाहिँ कसरी लिनुहुन्छ, कसलाई सम्झिनुहुन्छ? यसको चाहिँ अलावा मेरो आदरणीय दाई, मेरो दाई सेराब लोप्चन, उहाँ चाहिँ अब एकदम कलाकार, पहिलेदेखि नै कलाकार थिए, तर सानोतिनो कलाकार थिए। अनि उहाँले नै भन्नुभयो कि अब मेरो कान्छो भाइ चाहिँ फिल्म क्षेत्रमा अलिकति बढ्नुपर्छ, सबैले चिन्नुपर्छ भनेको, उहाँको प्रेरणाबाट नै यो क्षेत्रमा म अगाडि बढेको हो। आजभन्दा कति वर्ष अगाडि? योभन्दा 20 वर्ष अगाडि। 20 वर्ष अगाडिदेखिको यात्रा आजसम्म निरन्तर छ। हजुर, अब हाम्रा नायिका पछिल्लो समय यो ग्यालबो राजा चलचित्रसँग जोडिनु भएका सङ्गीता तितुन हुनुहुन्छ, यहाँको सुरुवाती यो चलचित्र क्षेत्रमा कसरी जोडिनु भयो यहाँ चाहिँ? मलाई चाहिँ पहिल्यैदेखि इच्छा, मानौँ अब ठुलो पर्दामा आफूले आफूलाई हेर्ने इच्छा भएर चाहिँ जोडियो। जस चलचित्र यो रङ्ग क्षेत्र भनिसकेपछि तपाईँलाई त्यो खालको हुटहुटी, त्यो खालको रुचि जाग्यो, कतिको विश्वास लाग्छ यो म सफल हुन्छु, गर्न सक्छु भन्ने, त्यो विश्वास कतिको छ? एकदमै धेरै विश्वास छ, होइन, मनमुटुदेखि नै, किनकि सङ्घर्ष गरेर नै अहिले यहाँ आइपुगेको छौँ। अनि त्यही भएर चलचित्रमा पनि खेलिसकेका छौँ, आशा छ माया गर्नुहुन्छ भनेर। पहिला चाहिँ म्युजिक भिडियोहरू चाहिँ थुप्रै गरेका थिएँ, अहिले चाहिँ तामाङ सेलो अनि नेपाली। ए, भनेपछि त्यो म्युजिक भिडियोले चलचित्रसम्मको यात्रा तय भयो। यसमा चाहिँ यो चलचित्र क्षेत्रमै लाग्नुपर्छ भनेर तपाईँलाई कसले डोर्याउने काम अथवा प्रेरणा दिने काम चाहिँ कसले गर्यो? इच्छा लाग्यो, त्यसपछि अनि अब भिडियो बनाउने मान्छेहरूसँग सम्पर्क भयो, त्यसपछि अनि आफै खेल्यो, त्यही त नि। होइन, मैले सङ्गीता बहिनीले चाहिँ के देख्यो भने उहाँको लगभग लगभग आधी दर्जनभन्दा बढी म्युजिक भिडियोहरू बजारमा सार्वजनिक भएको छ, त्योमध्ये पनि एक दुईवटा गीतहरू चाहिँ मिले नै गएको रहेछ, किनभने मान्छे चटक्क हेर्दा राम्रै पनि रहेछ, ठिकै पनि रहेछ, होइन। अनि यसो हेर्दाखेरि फिल्ममा लाइक होला जस्तो कुराकानी भइसकेपछि हाम्रो जुन यो फिल्मको कार्यकारी निर्माता किताब सिंह ग्लानले प्रस्ताव ल्याउनुभयो, हाम्रो सङ्गीता बहिनी पनि फिल्ममा खेल्ने रे भन्ने कुरा आइसकेपछि, त्यसपछि हामी 3-4 जना जम्मा भएर सल्लाह गऱ्यौँ। अनि त्यसपछि उहाँले होइन अब राम्रो रोल, राम्रो के भयो भने यसमा लगानी पनि गर्ने भन्ने कुरा भयो। त्यसपछि हामी कुरा गर्दै जाँदाखेरि उहाँकै एउटा कथा रहेछ यो फिल्मको, ग्यालबो राजाको कथा मसँग छ भन्नुभयो। त्यसपछि हामी मोटामोटी कथा सथा हेरिसकेपछि कथा राम्रै लाग्यो। अनि त्यसपछि हामी अब 3 जना मिटिङ भइसकेपछि त्यसपछि फिल्मको सुरुवात भयो हाम्रो। यो फिल्म बनाउने सोच बनाउनु हो, कति समय लाग्यो यो फिल्म बनाउँदाको अनुभवकै कुराहरू गराउन, कहाँ कहाँ कसरी गर्नुभयो, यो काम गराएको अनुभव कसरी सम्झिनु? सुरुवातमा त गाह्रो नै भयो, होइन, फिल्म बनाउनलाई अब 2 जना मात्रै भएर त फिल्म निर्माण सक्दैन, लगभग लगभग 2 जना गर्दाखेरि 15 लाख पैसा जम्मा भयो। त्यसपछि आज पुग्दैन भनेर फेरि अर्को एउटा हाम्रो सन्दवीर लो थापिनु भयो, उहाँको पनि केही मतलब लगानी छ। त्यसपछि अब 3 जना सल्लाह भइसकेपछि उहाँको जिल्ला मकवानपुर जिल्ला भएको हुनाले उहाँकै जिल्लामा सुटिङ जानुपर्ने भन्ने कुरा भयो। त्यसपछि हामी 1 महिनाको मोटामोटी यहाँ हाम्रो बालाजी मेरो अफिसमा सबै ट्रेनिङ गरियो, होइन। त्यसपछि हामी दसैँमा सुटिङ निस्किने भन्ने तयारी भइसकेपछि असोजको 17 गते सुटिङ निस्किनु पनि एकदम त्यतिखेर ठुलो पानी पऱ्यो, 7 दिनसम्म पानी पऱ्यो, निस्किनै सकेन। हामी लगभग लगभग 22 गते यहाँबाट सुटिङ स्पोटमा निस्के। जब हामी सुटिङ निस्केपछि पानी पर्न पनि रोकियो, भगवान्ले पनि साथ दियो। लगभग हामी 22 दिनको सुटिङ मकवानपुर सितिएर हामी काठमाडौँ फर्केको। अनि त्यसपछि तिहार दसैँ पछाडि लगातार म एडिटिङ बसेको, अहिलेसम्म एडिटिङमै छु, किनभने अब अरूले चाहिँ अब फिल्म छिटै सघाउँछ अरे, तर फिल्म बनाउनु धेरै गाह्रो छ। तर मेरो 10औँ प्रस्तुति हो यो फिल्म निर्देशक गरेको, किनभने मैले अब पहिलाको भन्दा अलिकति क्वालिटी दिनैपर्छ, राम्रो गर्नुपर्छ। हिजोको दिनमा फिल्म जे भयो भयो, होइन, अबको दिनमा त अब इन्टरनेटको जमाना छ, टेक्निकल जमाना छ, अब डिजिटल भइसक्यो, फर्मेट भइसक्यो, अब यो चिज चाहिँ कहाँबाट कहाँ पुगिसक्यो, हिजोको जस्तो फिल्म मैले दिन त मिल्दैन। त्यही भएर यो फिल्मले चाहिँ वास्तवमा सन्देशमूलक के छ भने आम दर्शकलाई एउटा चिनाउने माध्यम बनाएको छ। यो चाहिँ बिल्कुलै कल्चर मुभी हो, तर यो फिल्म 2 भाषामा निर्माण भएको छ, एउटा तामाङ, एउटा नेपालीमा। तर अब अन्य जातिलाई पनि मैले अर्जुन गुरुङलाई पनि हामीले यो फिल्ममा मैले प्ले गरेको छु, होइन।
समग्रमा कलाकारहरूले सबैले राम्रो अभिनय गरेछ, मलाई खुसी छ, मलाई आशा छ, म विश्वास छ। हाम्रा चिजहरू चाहिँ कथाले कतिको पोख्छ अथवा तपाईँले सोचेको जस्तो कतिको चाहिँ अन्तिममा अहिले बनाउँदै हुनुहुन्छ भनौँ न, हजुर यो प्रडक्सन यो ल्याबको काम समेत सकियो, सकिँदाखेरि चाहिँ कतिको सोच्या जस्तो बन्यो? तर मैले सोचेको भन्दा धेरै राम्रो फिल्म बनेको छ। अब मैले बनाएको त मलाई त मनपर्छ अवश्य नै। अब 3 करोड जनतालाई अब के अरे दर्शकबिनलाई मन नपराउनु सकिन्छ होइन, किनभने एकजनाको हाम्रो एउटा हामीले लेखेको कथा सबैलाई मन छुने खालकै होस् भन्न चाहन्छु। तर समग्रमा फिल्म राम्रो बनेछ, सबै दर्शकले अवश्य मन पराउँछ भनेर मलाई पूर्ण रूपमा विश्वास छ। फिल्म सुटिङको लागि चाहिँ हामीले नेपाली फिल्म जत्तिकै गाडी थियो, किचन टिपन थियो, लाइटिङ सिस्टम थियो, प्राविधिकहरू फुलै थियो, 2 त हाम्रो गाडी नै थियो। तर कुनै पनि चिजमा मैले कन्सुसै गरेन, किनभने निर्माता राम्रै थियो होइन। किनभने मैले मेरो विश्वास के छ भने यो हाम्रो अहिले 20 लाख लगानी भएको छ, तर 20 लाख पैसा चाहिँ अनिवार्य उठाउँछु भन्ने सोच छु। किनभने अब देश विदेशमा पनि आफन्तहरू हुनुहुन्छ, किनभने हाम्रो देशहरूमा पनि किनभने तामाङ भाषाको चाहिँ नेपाली डब गरेपछि सबैले बुझिन्छ, त्यसले गर्दाखेरि अब यो हाम्रो भदौमा चाहिँ दसैँको ताकामा चाहिँ हामीले अल नेपाल रिलिज गर्ने मेरो तयारी हो, डेट तोकेको छैन, अब मिलाउँदैछु। पहिलो सो हाम्रो राष्ट्रिय नाचगढ जमालमा विशेष प्रदर्शन हुँदैछ, त्यसमा भव्य सभ्य सबैजनाले सम्मान गरेर यो फिल्मलाई लगभग लगभग 2000 दर्शक जमाउने मेरो सोच हो। अब कतिसम्म हुन्छ त्यो हेरौँ। लगभग लगभग धेरैजना हाम्रो तामाङ दाजुभाइ सम्पूर्णले चाहिँ फिल्मलाई चाहिँ राम्रोसँग प्रमोसन गर्नुभएको छ, प्रचार प्रसार तीव्र रूपमा छ। फेसबुक अहिलेको पत्रकार भनेको फेसबुक नै भएको जस्तो लाग्यो, सञ्जाल चाहिँ एकदमै राम्रो छ। प्रत्येक फेसबुकको वालमा रातो भइसक्यो, पुरै रातो भइसक्यो, खाली कहीँ छैन, जताततै ग्याल्बो राजा भनेर प्रचार प्रचार छ। अनि जस अब टिभीहरू पनि अब धेरै ठाउँमा इन्टरभ्यूको लागि पनि कुरो भएको छ, म ल्याबमा दिनरात खटिरहेको छ होइन, अब बाहिर म जाउँ कि यहाँ इन्टरभ्यू लिन जाउँ समय नै भएन। तपाईँहरू फेरि अब यहाँसम्मै अब हामीलाई खोजेर यहाँसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जुन गालन कालीदेवी मिडिया हाउस निर्माण द फिल्म छ 2 कुर्की लाइभ पार्टनर विवाह लुइरो अनि जो ग्याल्बो राजा 2 फिल्म। तर लाइभ पार्टनर चाहिँ होला सामाजिक कथारी मुभा, तर चु ग्याल्बो राजा फिल्म जाँदा हुन त सामाजिक नै हो, मनोरञ्जन नै हो, तर त्यसो छुरी जा प्लस यहाँ चाहिँ घर कि तामाङ समुदाय मुभा रीतिरिवाज होइन अनि मुभा चाहिँ फिल्म हो चु। किनभने चु प्रत्येक फिल्मले जाँदा अब रीतिरिवाज आर्यमल जाउँ घर कि तामाङ बिहा वर्धमान छेवार हरेक दुनियाँ तर फरक फरक स्टाइल त पनि मिकाल जा, तर यहाँलाई जो चुकुर्की अब चु बेहेरी जा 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 लम्बेली बेहेनु जो कि फरक थाप्दिउँ बेलसँगै फरक थाप्दिउँ, तर यहाँ जो बेलसँग लबर लागिरी जा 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 लामन मिदा लास्ट बिहारी जा जा बेलसँग लम्बेली चाहिँ लामन मिदा न्युजीले घनबा तान्बा कता न्युजी चु बेलसँग लम्बेली चाहिँ तिल्ली चिज आप्चेक थाप्दिउँ तिलचिल तो गऱ्यौँ होइन, खरङलाई चाहिँ चारदम छुए गऱ्यौँ होइन, विभतामा जा जा चु फिल्म चाहिँ प्रस्तम होला कि त्यो चाहिँ कल्चर रीतिरिवाज रि जा जा नाङ्गा निसी चु याङ्ला रीतिरिवाज मासिकेन निभा अवस्था रि नाङ्गाला याङ्ला छोरा नाति चाहिँ बिहाला पो विवाह बेलचाङलाई विवाह तिल थाहा था नि थे विषय रि जा जा चु फिल्म जा जा छु मलाई यहाँ चाहिँ ए चु लिसाला राङ्ला चलचित्र ग्याल्बो राजा रि थिए चारदम बारे मलाई, तर याङ्ला जा जा एक्सन मुभी होइन कल्चर मुभी छ त होला, नाङ्गा निसी याङ्ला छोरा नाति चाहिँ च्याद होला, याङ्ला आँखीमा चाहिँ चुनाउ हुँदैँ है, याङ्ला रीतिरिवाज चुनाउ हुँदैँ, याङ्ला जा चुनाउ खाला कर्मनमा डिम याङ्ला जा तामाङ छ चुराङमा जा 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 बिहे वर्तमान लम्बेले चुराङ लाभ्रिम याङ्ला जस अब केटी किनबार सगुन्थनमा चुराङ लाभ्रिम भ्युथे जा बेनन चिज जा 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 यहाँ चाहिँ रीतिरिवाज कल्चर फिल्म सोधाइ छ नाङ्गा निजी विगतला ऐतिहासिकै भ्यू कि सोच होङ्गालाई जा होइन। तामाङ चलचित्र माथि उठाउनु के गर्नुपर्छ अन्तिममा तपाईँको धारणा के छ? मेरो विचारमा तामाङ फिल्म माथि उठाउनको लागि हामी तामाङ समुदायहरू चाहिँ एक हुनुपर्छ, किनभने एक नभएको कारणले चाहिँ अलिकति तामाङ फिल्म खस्केको हो। किनभने हाम्रो तामाङ भाषाको फिल्म पनि तामाङ मात्रै बनाएर हलमा चलाउँदा त कसले हेर्ने हेर्ने मान्छे हुँदैन, त्यो फिल्मले चाहिँ हाम्रो कल्चरलाई चाहिँ हामीले डबिङ गरेर आम जनमासमा पुगेपछि यो फिल्म पनि सबैले हेर्नु पाइन्छ नि, त्यसपछि हाम्रो लगानी सेफ हुन्छ नि। तामाङ भाषा मात्रै भने तामाङ भाषा कसले बुझ्ने त? अब किनभने नेपाल सरकारले
सेन्सर पास भएपछि तपाईँहरूको फिल्म चलाउन अनुमति पाएको छ, तर हलमल लागेर अब आज एक दिन सो हुने बित्तिकै भोलि त मान्छे आउँदैन, नआएपछि त्यो फिल्म कि कसरी राख्ने त? हो, तामाङ कल्चर हामी फिल्म बनाउने हो, हाम्रो तामाङको इतिहास राख्ने हो, हाम्रो तामाङ यो हो भनेर सबै ठाउँमा प्रुफ भइसकेपछि हामीले त्यसलाई नेपालीमा डब गरेर त्यसपछि जन्मासमा पुगेर हलसम्म पुग्यो भने भोलिको सम्पूर्ण दर्शकले त हेर्छ नि त। त्यही भएर मैले चाहिँ तामाङ भाषामा दुईवटा भाषामा डबिङ भएछ, तर गीत पनि दुइटै भाषामा छ, एउटा तामाङ छ एउटा नेपालीमा छ। तर हामीले अस्ति युट्युबमा पनि हाम्रो दुइटै गीत सार्वजनिक भएको छ हाम्रो, त्यसलाई पनि त्यसमा पनि हामी दुइटै भाषामा सार्वजनिक गरेको थियौँ नि, चारवटा गीत, दुइटै गीतले चारवटा बनाएको छ नि, तर एउटा फिल्मले दुइटा बनाएको छ। त किनभने त्यसले गर्दाखेरि हामी अब यहाँको जुन हाम्रो यहाँको एडिटर बन्दी प्रसाद सरले एकदमै मिहिनेत गर्नुभएको छ, हाम्रो कलर अनि त्यसपछि मिक्सिङ हाम्रो प्रवीण ढकालजीले पनि एकदमै मिहिनेत गर्नुभएको छ होइन, अब यहाँको हाम्रो भिएफएक्स गर्ने हाम्रो सर पनि हुनुहुन्छ, उहाँले पनि धेरै मिहिनेत गर्छ, यति धेरै उहाँले दुःखसँग रात दिन नभनेर उहाँहरू पनि खटिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यसमा मेरो मात्र हात होइन, सर्वप्रथम त फिल्म बनाउने निर्माता आवश्यक छ, निर्माता मैले राम्रै भेटेको छु होइन, आँखा चिम्लेर लगानी गर्नुहोस्, पैसा उठाउने जिम्मा मेरो, म यो ठोकेरै भन्छु, किनभने हामी 1 करोड लगानी गरेर पैसा उठाउने भनेर त सम्भव नै छैन, 20 लाख भनेको पैसा त हामी जसरी पनि उठाउन सकिन्छ, हाम्रो 75 जिल्ला छ, 10 जिल्लामा त फिल्म सो गरे नि 20 लाख मजाले उठ्छ, अब बाँकी कहाँ राख्यो? त्यसपछि हामीले अब हालमा अब हाम्रो नेपालीमा डब छ, लगभग 20 हाल त अवश्य पाउँछ, 20 हालमा हामीले 50 मात्रै उठाउनु न कति भयो, नत्र 1 लाख त अनिवार्य हुन्छ, 20 लाख आउँछ, डबल आउँछ, काम गर्न जाने भने एकदम राम्रो हुन्छ। तर तामाङले फिल्म बनाउँछ अनि तामाङ भाषा मात्रै हुन्छ, हेर्ने कसले कसरी हेर्ने? हाम्रा सृजनाहरू अरू भाषामा फराकिलो ढङ्गले थुप्रै दर्शकमा आज ल्याउने माध्यमहरू हामीले बाटोहरू अप्नाउनु पर्छ। मैले पहिला पनि म्युजिक भिडियोहरू धेरै खेलेको थिएँ, तर 2-3 म्युजिक भिडियोहरू चाहिँ तपाईँहरूले मन पराउनु भएको छ, मेरो भिडियोहरूलाई मन पराएर साथ सपोर्ट दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब 15 गते राष्ट्रिय नाचघर जमलमा मेरो पहिलो फिल्म आउँदैछ, सबैजनाले हेरिदिनु होला र माया गरिदिनु होला। नेपाली चलचित्र जस्तै तामाङ चलचित्र पनि विविध समस्यामा नभएको होइन, विशेष त सानो बजार भएको तामाङ चलचित्रको बजारलाई फराकिलो बनाउन पछिल्लो समय विनायक तामाङद्वारा निर्देशित चलचित्रहरू नेपाली भाषामा समेत डब गरी सम्पूर्ण नेपाली दर्शक श्रोताहरूमाझ ल्याउने प्रयास उहाँले गर्दै आउनु भएको छ। तामाङ चलचित्रको अवस्था गुणात्मक पाटोदेखि लिएर अहिले वैशाख 15 गते विशेष रूपमा राष्ट्रिय नाचघर जमलमा प्रदर्शन हुन लागेको यो ग्याल्बो राजा यो चलचित्रबारे हामीले नायक तथा निर्देशक विनायक तामाङ र प्रस्तुतकर्ता एवं नवनायिका संगीता तितुङसँग कुराकानी गर्यौँ। यो चलचित्र तामाङ कथानक भनिएको छ, यो चलचित्रलाई माया गरेर विविध नेपाली कथानक यो पाठोलाई माया गरेर साथ सहयोग दिनुहुन हामी पनि हार्दिक विनम्र अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट हामी बिदा हुन्छौँ। नमस्कार, शुभ समय।